हेलो भाइ नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी यहाँ बिबिएस फर्स्ट इयरको अकाउन्ट्स अन्तर्गत जुन हाम्रो च्याप्टर फोरको भ्यालु एडेडेड स्टेटमेन्ट पढ्न जाँदैछौँ है त। र हामीले यसभन्दा अगाडिका क्लासहरूमा जुन पार्ट वानमा चाहिँ विशेष गरी हामीले यो जुन भ्यालु एडेड स्टेटमेन्ट भनेको के हो भनेर नर्मल्ली कन्सेप्ट लिइसकेका छौँ, र यसरी जुन हाम्रो भ्यालु एडेड स्टेटमेन्ट निकाल्दाखेरि चाहिँ हाम्रो के हुन्छ, इम्प्याक्टहरू के हुन्छ भनेर हामीले हेरिसकेका छौँ। र साथै हामीले यसरी जुन टोटल भ्यालु एडेड निकाल्दाखेरि त्यो जुन डिप्रिसिएसन, डिभिडेन्ड र पेमेन्ट टु द गभर्मेन्ट अफ नेपाल र त्यसै गरी इम्प्लोइ बेनिफिट एक्सपेन्सेस, वेजेस एसेट्राहरू चाहिँ हामीले घटाउन पाएन। किन भन्दाखेरि यस्ता जुन एक्सपेन्सेसहरू चाहिँ गरेर चाहिँ त्यो एक्सपेन्सेसहरू गरेर चाहिँ त्यो जुन पार्टीहरूले चाहिँ के गरेको छ त भन्दा उनीहरूले चाहिँ भ्यालु एडिसन गरेको चाहिँ पाइन्छ है त। र आज चाहिँ हामी विशेष गरी जुन न्युमेरिकल प्रब्लम, पहिला हामी जुन सर्ट क्वेसन गर्छौँ 2 मार्क्समा सोधेको प्रश्न, त्यसपछि हामी लङ क्वेसनतर्फ जान्छौँ है त। र अब हेरिहालौँ, एकदम सजिलो छ। हाम्रो जुन यो क्वेसन छ, जुन चाहिँ 2071 क्वेसन नम्बर 8 सोधेको छ, यो चाहिँ हाम्रो 2 मार्क्सको लागि रहेको छ। क्वेसन पढिहालौँ है त। फलोइङ इन्फर्मेसन इज प्रोभाइडेड, कस्ट अफ बाउट इन मेटेरियल। यसरी मेटेरियल बाउट गर्दाखेरिको चाहिँ हाम्रो कस्ट कति छ त, 6 लाख बराबरको, र हाम्रो जम्मा सेल्स कति छ, 8 लाख बराबरको, र जम्मा सेल्स रिटर्न है त, सेल्स चाहिँ हामीले बिक्री गरेको थियो, बिक्री गरेको चाहिँ फेरि केही जुन 60,000 बराबरको चाहिँ के भयो त, फिर्ता भयो अरे है त। र इन्कम ट्याक्स पेड भनेको 20,000 रहेको छ, र हाम्रो जुन रोयल्टी चाहिँ हामीलाई आयो अरे, रोयल्टी रिसिभ भयो 50,000, र हाम्रो रिक्वायर्ड भन्दैछ एडेड भ्यालु भनेर सोध्दैछ है त। र अब हामीलाई चाहिँ एउटा के कुरा थाहा हुनुपर्छ भन्दा चाहिँ, एडेड भ्यालु निकाल्दाखेरि जहिले पनि हामीले सेल्सबाट सेल्स रिटर्न छ भनेदेखि सेल्स रिटर्न त घटाउनु नै परिहाल्यो, र त्यसै गरी हाम्रो जुन मेटेरियलहरू खरिद गर्दाखेरि लागेको खर्चहरू चाहिँ हामीले त्यसलाई पनि डिडक्ट गर्नुपर्ने भयो, र अन्य कुनै हाम्रो डाइरेक्ट इन्कमहरू छ भनेदेखि त्यो इन्कमलाई पनि हामीले जोड्नुपर्ने हुन्छ है त। एकदमै सजिलो छ, एक लाइनको एन्सर छ हाम्रो, हेरिहालौँ। एडेड भ्यालु है त, एडेड भ्यालु भ्यालु इक्वल टु सेल्स माइनस हाम्रो सेल्स रिटर्न छ, त्यही भएर हामी सेल्स रिटर्न पनि घटाउँछौँ, र त्यसपछि अर्को भनेको हाम्रो जुन मेटेरियल बाउट गर्दाखेरिको खर्च है त, कस्ट अफ मेटेरियल बाउट है त। र अब हाम्रो कुनै पनि अब खर्चहरू छ त जुन हाम्रो एडेड भ्यालु अथवा भ्यालु एडेड निकाल्ने भन्दा छैन, र जुन इन्कम ट्याक्स भन्ने त हामीले के हो त भन्दा गभर्मेन्ट अफ नेपाललाई दिन सक्छौँ, यो चाहिँ अब हाम्रो गभर्मेन्ट अफ नेपालको लागि चाहिँ भ्यालु एडिसन हो, त्यसै कारणले गर्दाखेरि चाहिँ हाम्रो यसमा चाहिँ आउने भएन। र अब रोयल्टी रिसिप्ट हाम्रो एड गर्नुपर्ने हुन्छ, रोयल्टी रिसिप्ट है त यसरी। र अब हेरौँ त, सेल्स भन्ने चाहिँ हाम्रो यो कम्पनीले कति बिक्री गरेको रहेछ भन्दा जम्मा 8 लाख बराबरको, रुपिज 8 लाख माइनस सेल्स रिटर्न हाम्रो कति रहेछ, 60,000 माइनस 60,000 है त, 60,000 माइनस अब कस्ट अफ द बाउट इन मेटेरियल हाम्रो कति छ, जम्मा 6 लाख छ, रुपिज 6 लाख इज अल्सो आवर कस्ट है त। अब त्यसपछि हाम्रो के छ, प्लस रोयल्टी रिसिप्ट, रिसिप्ट भन्ने चाहिँ हाम्रो इन्कम हो नि त, त्यही भएर हामीले एड गर्छौँ, जम्मा कति छ त, 50,000। यति गरेपछि हाम्रो 2 मार्क्स आइहाल्छ नि, होइन, 2 मार्क्स आउँछ, त्यही भएर चाहिँ हामीले यस्तो क्वेसनहरूलाई इग्नोर गर्नु भएन। 8 लाख माइनस 60,000 माइनस 6 लाख प्लस 50,000 गर्दा जम्मा कति आयो त, रुपिज 1,90,000 हो। यो चाहिँ हाम्रो इन्टिटीको भ्यालु चाहिँ एडिसन रहेछ भनेर चाहिँ हामी बुझ्न सक्छौँ। र यति गरिसकेपछि हाम्रो कति आयो त, 2 मार्क्स आइहाल्यो। अब यति हामीले त जान्नु पऱ्यो नि त, यति जानिसकेपछि हामीले के आउँदैछ, 2 मार्क्स आउने रहेछ। यो इन्कम ट्याक्स भनेको चाहिँ, जुन इन्कम ट्याक्स भनेको चाहिँ भ्यालु एडिसन टु द गभर्मेन्ट अफ नेपाल हो, त्यही भएर यो कम्पनीले चाहिँ यसमा एड गर्दैन। अब हामीले कुरा गरिसकेका छौँ, जस्तै हाम्रो पेमेन्ट टु द गभर्मेन्ट अफ नेपाललाई हामीले यसरी घटाउँदैनौँ कम्पनीको भ्यालु एडिसन निकाल्दाखेरि, त्यसै गरी इम्प्लोइ बेनिफिट एक्सपेन्सेसहरूलाई घटाउँदैनौँ, त्यसै गरी डिभिडेन्डहरू दिएको छ भने घटाउँदैन त्यसलाई पनि, र डिप्रिसिएसनहरूलाई पनि घटाउँदैनौँ भन्ने कुरा चाहिँ हामीले अघिल्लो क्लासमै पढिसकेका छौँ है त।
रब यसै गरी अब हाम्रो अर्को यहाँ छ जुन क्वेशन अर्को क्वेशन छ हाम्रो आजको लागि जुन क्वेशन नम्बर 2 छ यहाँ के भनेको छ हेरौँ है त 2072 सालमा चाहिँ क्वेशन नम्बर 6 मा सोधेको छ द फलोइङ इन्फर्मेसन आर प्रोभाइडेड भन्छ है त जम्मा सेल्स कति छ रे हाम्रो 7 लाख बराबरको र हाम्रो ओपनिङ स्टक अफ द मटेरियल हाम्रो जुन कच्चा पदार्थको चाहिँ ओपनिङ स्टक सुरु मौजात कति रहेछ जम्मा 1 लाख बराबर रहेछ र क्लोजिङ स्टक अन्तिम मौजात हाम्रो मटेरियल चाहिँ कति रहेछ त कच्चा पदार्थको 75,000 र हामीले यो वर्ष चाहिँ जम्मा मटेरियल पर्चेस गरे कति 4 लाख बराबरको भनेपछि रिक्वायर्ड एडेड भ्यालु भन्दै छ है त र यसमा चाहिँ अब हामीले चाहिँ हेर्दाखेरि चाहिँ यसभन्दा जुन अघिका क्वेसनमा के गरेको थियो भन्दा डाइरेक्ट कस्ट अफ द मटेरियल भनेर दिएको थियो तर हाम्रो यसमा कस्ट अफ द मटेरियल पर्चेस चाहिँ हामीले निकाल्नु पर्ने छ यस अन्तर्गत र जुन त्यो कस्ट अफ द मटेरियल पर्चेस अब हामीले निकाल्नुको लागि हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि अब यसमा हामीले के गर्नुपर्ने भयो त कस्ट अफ द मटेरियल पर्चेस जुन ओपनिङ स्टकलाई के गर्नुपर्ने भयो त जस्तै अब यसमा त हाम्रो एडेड भ्यालु हो नि त हामीले अब यसमा कस्ट निकाल्नु पऱ्यो कति कस्ट भयो भनेर है त कति कस्ट भयो भनेर हामीले निकाल्नु पर्ने भयो अब जस्तै हामीले यो जुन कस्ट अर्थात् खर्च चाहिँ कति भयो भनेर अथवा हाम्रो कस्ट अफ द प्रोडक्सनै भनौँ है कस्ट अफ द प्रोडक्सन कस्ट अफ प्रोडक्सन निकाल्दाखेरि हामीले के फर्मुला युज गर्छौँ त याद गर्नु होला त कस्ट अफ द प्रोडक्सन भन्ने बित्तिकै हाम्रो के छ भन्दा हाम्रो ओपनिङ स्टक ओपनिङ स्टक अब मेन भनेको अब कस्ट अफ द प्रोडक्सनबाट नबुझौँ है त हजुरहरूलाई म त्यो कस्ट अफ द मटेरियल कन्ज्युमबाट चाहिँ बुझौँ है त यो मटेरियल पर्चेस भयो यसमा हाम्रो के भयो त ओपनिङ स्टक हुन्छ प्लस हामीले मटेरियल जति पनि पर्चेस गरेको छौँ त्यसलाई एड गर्छौँ है मटेरियल पर्चेस गर्छौँ त्यसपछि माइनस क्लोजिङ स्टक अफ र मटेरियल गर्छौँ त्यो गऱ्यो भनेदेखि हाम्रो के आउँछ मटेरियल हामीले कति कन्ज्युम गर्यो त उत्पादन गर्दाखेरि भन्ने कुरा आउँछ अब त्यसैको आधारमा अब हामीलाई यहाँ के निकाल भनेको छ एडेड भ्यालु भनेपछि अब यसमा हाम्रो के हुन्छ सेल्स माइनस हाम्रो के आउनुपर्ने यहाँ कस्ट अफ र मटेरियल कन्ज्युम्ड अथवा यो केसमा अब हामीले यसलाई जुन कस्ट अफ द बाउट इन मटेरियल भन्दा पनि भइहाल्यो र अब सेल्स त अब हाम्रो यति नै भइहाल्छ र कस्ट अफ र मटेरियल कन्ज्युम चाहिँ अघि हामीले कसरी निकाल्ने भन्यो भन्दाखेरि यसको चाहिँ हाम्रो ओपनिङ है त ओपनिङ स्टक अफ हाम्रो के हो त आरएम भनेको र मटेरियल है प्लस हाम्रो र मटेरियल पर्चेज ड्युरिङ द इयर पर्चेज माइनस क्लोजिङ स्टक अफ र मटेरियल अब जम्मा हाम्रो सेल्स कति छ जम्मा सेल्स चाहिँ सेल्स भनेको जम्मा हाम्रो 7 लाख बराबरको रहेको छ रुपिस 7 लाख माइनस अब ओपनिङ स्टक अफ र मटेरियल हाम्रो को छ त 1 लाख रुपिस 1 लाख प्लस र मटेरियल पर्चेज हाम्रो को छ रुपिस 4 लाख रुपिस 4 लाख माइनस क्लोजिङ स्टक अफ र मटेरियलको चाहिँ हाम्रो 75,000 रुपिस 75,000 है त यति भयो रुपिस 7 लाख है हाम्रो कति आउँछ यसमा 1 लाख प्लस 4 लाख माइनस 75,000 गर्दाखेरि जम्मा कति आउनु भयो रुपिस हाम्रो र मटेरियल कन्ज्युम्ड भनेको 4,25,000 हाम्रो यो र मटेरियल पर्चेज भन्नु र मटेरियल कन्ज्युम भन्ने कुरा चाहिँ एकदमै फरक छ है अब हामीले यसमा देखिहाल्यो जुन र मटेरियल पर्चेज भन्ने बित्तिकै हामीले र मटेरियल खरिद गरेर चाहिँ लिएर आयौँ भन्ने कुरा भयो तर र मटेरियल कन्ज्युम भनेर चाहिँ हामीले त्यो जुन सेल्स गरेको वस्तु चाहिँ उत्पादन गर्दाखेरि हामीले कति चाहिँ र मटेरियल चाहिँ कन्ज्युम गर्यो त भन्ने कुरा आउँछ है त्यसमा 7 लाख माइनस 4,25,000 गर्दाखेरि हाम्रो जम्मा कति आउँछ त रुपिस 2,75,000 बराबरको चाहिँ हाम्रो यो के हो त एडेड भ्यालु आयो अथवा भ्यालु एडिसन आयो देयरफोर एडेड भ्यालु इक्वल टु रुपिस 2,75,000 यसरी आयो है त
अब यति गरेपछि 2 मार्क्स आइ नै हाल्छ है त यो क्वेशन नम्बर 2 भयो क्वेशन नम्बर 1 र 2 लगभग एउटै नै रहेको छ सर्ट क्वेशनमा हामीले एकदम इजी नै सोध्ने गर्छ लङ क्वेशनमा चाहिँ अलि कहिलेकाहीँ अलि झुकाउन खोज्छ है त र अब हेरिहालौँ न त जुन चाहिँ यो क्वेशन छ आजको लागि क्वेशन नम्बर 3 जुन चाहिँ 2072 सालमा चाहिँ क्वेशन नम्बर 8 मा सोधिएको रहेछ फलोइङ इन्फर्मेसन आर प्रोभाइडेड भने चाहिँ जस अन्तर्गत चाहिँ हाम्रो जम्मा सेल्स गरेर चाहिँ हामीलाई आम्दानी भएको भनेको 10 लाख बराबरको रहेछ र त्यसै गरी कमिसन टु द सेल्सम्यान यसरी कमिसन टु द सेल्सम्यान अर्थात् हाम्रो चाहिँ बिक्री गर्ने बेला चाहिँ हामीले कुनै एजेन्टको थ्रुबाट सेल्स गर्यो होला अथवा यति सेल गर्यो भनेदेखि तिमीलाई यति कमिसन दिन्छौ भने होला त्यही भएर चाहिँ उनीहरूलाई कमिसन दिनु पऱ्यो यो जुन कमिसन टु द सेल्सम्यान भनेको चाहिँ जुन हाम्रो सेलिङ एन्ड द डिस्ट्रिब्युसन एक्सपेन्सेस अन्तर्गत चाहिँ पर्ने गर्दछ अर्थात् वस्तु तथा सेवाहरू बिक्री गर्दाखेरि लागेको जुन हाम्रो खर्च भयो बिक्री गर्दाखेरि चाहिँ उत्पादन गर्दाखेरि होइन कि बिक्री गर्दाखेरिको र अब यसै गरी हाम्रो कति छ जम्मा 50,000 बराबरको रहेको रहेछ र पर्चेज अफ द र मेटेरियल अब यसमा पनि हामीलाई पर्चेज नै दिएको छ अब एउटा कुरा के छ भन्दाखेरि क्वेसनले हामीलाई ओपनिङ स्टक अफ र मेटेरियलको बारेमा पनि केही पनि भने होइन र क्लोजिङ स्टक अफ र मेटेरियलको बारेमा पनि केही पनि भनेको छैन त्यसै कारणले गर्दाखेरि चाहिँ हामीले जति र मेटेरियल पर्चेज गऱ्यौँ त्यति नै हाम्रो चाहिँ र मेटेरियल के भयो त कन्ज्युम भयो भनेर चाहिँ हामीले एज्युम गरेर चाहिँ यो हिसाब चाहिँ गर्नुपर्छ है त नभए त हामी बिचैमा अड्किन्छौँ ओपनिङ स्टक खोइ छ त्यो पनि छैन क्लोजिङ स्टक पनि छैन अब र मेटेरियल कन्ज्युम कसरी निकाल्ने अब त्यो र मेटेरियल कन्ज्युम नै ननिकालेपछि अब हामीले अब जुन सेल्सबाट चाहिँ अब कस्ट अफ द र मेटेरियल कन्ज्युम भनेर कसरी घटाउने अथवा कस्ट अफ द बाउट इन मेटेरियल भनेर कसरी घटाउने जस्तो प्रश्नहरू जान सकिन्छ है त अब यदि क्वेसन चाहिँ ओपनिङ स्टक अफ र मेटेरियल र क्लोजिङ स्टक अफ र मेटेरियलको बारेमा साइलेन्ट छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ जुन हाम्रो र मेटेरियल पर्चेज गरेकोलाई चाहिँ हामीले त्यति बराबर जति खरिद गर्यो त्यो सबै हामीले चाहिँ जुन वस्तु तथा सेवाहरू चाहिँ उत्पादन गर्दाखेरि त्यति नै चाहिँ खर्च भयो भनेर चाहिँ मान्नुपर्छ है त र इन्कम ट्याक्स पेड अब एउटा कुरा के छ भन्दा जुन हाम्रो इन्कम ट्याक्स पेड भन्ने बित्तिकै यो त के थियो हाम्रो गभर्मेन्ट अफ नेपालको लागि यो भ्यालु एडिसन भयो त्यसै कारणले गर्दाखेरि यो चाहिँ हामीले लिँदैनौँ किन भन्दाखेरि यो गभर्मेन्ट अफ नेपाललाई हामीले दिएको हो नि त यो हामी भने म त कम्पनीले है कम्पनीले गभर्मेन्ट अफ नेपाललाई दिएको हो यो कम्पनीले त्यही भएर चाहिँ यो जुन भ्यालु एडिसनको रूपमा आफूले राख्दैन गभर्मेन्ट अफ नेपालले राख्दछ र रोयल्टी रिसिप यसको यो डाइरेक्ट इन्कम रहेको छ यो कम्पनीको डाइरेक्ट इन्कम मानेर चाहिँ यसलाई चाहिँ एड गर्न पाइयो आम्दानीमा सेल्समा है त त्यो कुरा रहेको छ यसमा अरू खासै केही पनि छैन अब हाम्रो रिक्वायरमेन्ट्समा पनि एडेड भ्यालु नै मागेको छ र अब हामी सल्युसनतर्फ गइहालौँ है त एडेड भ्यालु इक्वल टु हाम्रो जस्तै सेल्स है सेल्स माइनस अब हाम्रो पर्चेज अफ र मटेरियल र त्यसपछि अर्को हाम्रो खर्च भनेको कमिसन टु द सेल्सम्यान कमिसन टु सेल्सम्यान त्यसपछि अब हाम्रो यहाँ इन्कम रहेको छ इन्डाइरेक्ट इन्कम त्यो भनेको हाम्रो रोयल्टी रिसिभ सेल्स हाम्रो जम्मा कति छ 10 लाख बराबरको माइनस पर्चेज हाम्रो कति छ त जम्मा 6 लाख बराबरको रुपिज 6 लाख बराबरको र त्यसपछि अर्को हाम्रो खर्च भनेको कमिसन कमिसन कति जान्छ त जम्मा 50,000 बराबरको रुपिज 50,000 बराबरको है त र हाम्रो अदर इन्कम कति छ रोयल्टी रिसिभ भनेर 50,000 बराबरको चाहिँ रहेको छ रुपिज 50,000 बराबरको अब हेरिहालौँ 10 लाख माइनस 6 लाख माइनस 50,000 गर्दा कति आयो रुपिज हजुरहरू पनि सँगसँगै गर्नुहोस् होला है यसमा 350,000 प्लस 50,000 भनेपछि अब 350,000 प्लस 50,000 गर्दा कति आयो जम्मा हाम्रो यो इन्टिटीको चाहिँ भ्यालु एडिसन चाहिँ कति रहेछ 4 लाख रहेछ रुपिज 4 लाख
लगभग यो हाम्रो अब अरू कुरा केही सोच्नु परेन यसरी चाहिँ जुन हाम्रो जुन एडेड भ्यालु निकाल्ने बेला चाहिँ लगभग जुन हाम्रो डिप्रिसिएसन भयो त्यसै गरी हाम्रो इम्प्लोइ बेनिफिट एक्सपेन्सेस जसद्दको चाहिँ स्यालेरीहरूको कुरा आउँछ त्यसै गरी हाम्रो बोनसहरू भयो अन्य जुन हाम्रो स्टाफहरूलाई दिएको पेन्सनको कुरा आउँछ त्यस्ता खर्चहरू चाहिँ आउने भएन त्यसै गरी वेजेसहरूलाई पनि घटाउन पाएन र त्यसपछि अर्को हाम्रो भनेको गभर्मेन्ट अफ नेपालहरूलाई जुन दिएको अथवा हाम्रो सप्लायर्सहरूलाई दिएको कुराहरू चाहिँ यसमा चाहिँ आउने भएन है त यसरी चाहिँ हाम्रो यो चाहिँ यो क्वेसनको चाहिँ हाम्रो एन्सर चाहिँ चार लाख बराबरको एडेड भ्यालु है त भयो है त यसमा देयरफोर एडेड भ्यालु इक्वल टु रुपिज 400,000 है त यो क्वेसन नम्बर 3 पनि सकियो अब हाम्रो धेरै क्वेसन छैन त्यसपछि अर्को हाम्रो नेक्स्ट क्वेसनतर्फ गइहालौँ है त यो क्वेसन हाम्रो लगभग कतिमा छ हाम्रो क्वेसन नम्बर 3 भइहाल्यो त्यसपछि अर्को क्वेसन रहेको छ हाम्रो यहाँ है त क्वेसन नम्बर 4 आजको लागि यसमा के भनेर हेरौँ है त जुन चाहिँ क्वेसन नम्बर जुन हाम्रो 8 सोधेको रहेछ 2073 सालमा फलोइङ इन्फर्मेसन इज प्रोभाइडेड भन्छ जसमा सेल्स रेभेन्यू दिएको छ 800,000 बराबरको र कस्ट अफ गुड्स सोल्स हाम्रो जुन वस्तु सेवाहरू चाहिँ उत्पादन गर्दादेखि र जुन बिक्री गर्दाखेरिसम्मको लागत भनेको हाम्रो कस्ट अफ गुड्स सोल्स आउँछ जम्मा कति छ 400,000 बराबरको रहेको छ र पेमेन्ट मेड टु द गभर्मेन्ट एन्ड द प्रोभाइडर्स अफ द क्यापिटल यसरी चाहिँ जुन गभर्मेन्ट अफ नेपाललाई तिरेको जुन पैसा हुन्छ त्यो पनि हाम्रो खर्चमा आएन यो चाहिँ भ्यालु एडिसन यो हाम्रो जुन कम्पनीको लागि नभएर चाहिँ यो गभर्मेन्ट अफ नेपालको लागि चाहिँ हुन्छ त्यसैले यो चाहिँ हामीले हाल्दैनौँ यसलाई चाहिँ हामीले डिडक्ट गर्दैनौँ है त र अब देयरफोर अब हाम्रो डाइरेक्ट के छ त यसमा आउने भनेको दुईवटा मात्र आइटम छ बाँकी सेल्स रेभेन्यूबाट कस्ट अफ गुड सोल्स घटाइदिने त्यसपछि हाम्रो डाइरेक्ट के आउनुभयो त भ्यालु एडेड है त खासै यसमा केही छैन तर हाम्रो यसभन्दा अघिका जुन क्वेसनहरूमा चाहिँ भ्यालु एडेड कति भ्यालु एडेड गर्यो भनेर मात्रै सोधेको छ तर यो क्वेसनमा चाहिँ हामीले के भनेर सोधेको छ भन्दा भ्यालु एडेड स्टेटमेन्ट भनेर चाहिँ यसमा चाहिँ स्टेटमेन्ट नै मागेको छ त्यही भएर हामीले स्टेटमेन्टमा चाहिँ जुन सुरुमा टोटल भ्यालु एडेड निकाल्नु पऱ्यो र त्यो टोटल भ्यालु एडेड चाहिँ के केमा अप्लाइड भयो त भन्ने कुरा रहेको छ है त पहिला अब हेरिहालौँ हाम्रो यसमा सल्युसन अन्तर्गत भ्यालु एडेड स्टेटमेन्ट है त पार्टिकुलर्स रुपिस अथवा अमाउन्ट अब हाम्रो सुरुमा के आउँछ त सेल्स रेभेन्यू जम्मा हाम्रो चाहिँ 800,000 है त जम्मा हाम्रो रुपिज 800,000 बराबरको है त त्यसपछि अब हाम्रो आउँछ यसमा लेस कस्ट अफ गुड्स सोल्स कस्ट अफ गुड सोल्स हाम्रो जम्मा कति छ 400,000 बराबरको 800,000 माइनस 400,000 गर्दाखेरि हाम्रो जम्मा कति आउँछ त ठ्याक्कै 400,000 बराबरको हाम्रो इन्टिटीको चाहिँ टोटल भ्यालु एडेड रहेछ है त टोटल भ्यालु एडेड कम्पनीले यति भ्यालु एडेड गरेको थियो र यो एडेड गरेको भ्यालुको चाहिँ ककसले चाहिँ पायो त भन्दा है त हाम्रो यसमा ठ्याक्कै यसलाई चाहिँ हामी भन्छौँ अर्को अप्लाइड भ्यालु एडेड अप्लाइड भ्यालु एडेड अन्तर्गत चाहिँ हाम्रो एज फलोज अन्तर्गत है त यसमा हाम्रो आउँछ एउटा भनेको पेमेन्ट थियो है त पेमेन्ट टु गभर्मेन्ट अफ नेपाल है त
गभर्मेन्ट भइहाल्यो र हामीले पेमेन्ट कति गरेको थियो त भन्दाखेरि जसमा चाहिँ हाम्रो पेमेन्ट चाहिँ है त पेमेन्ट जम्मा 2,00,000 पेमेन्ट चाहिँ हाम्रो 2,00,000 हो भनेदेखि अब हाम्रो यो कम्पनीको लागि प्रफिट जस्तै टोटल भ्यालु एडेड 4,00,000 छ भनेदेखि अब हाम्रो यसमा नेट प्रफिट आफ्टर ट्याक्स जुन चाहिँ हाम्रो के हुन्छ त ब्यालेन्सिङ फिगर हुन्छ चार लाख माइनस 2,00,000 गर्दा हाम्रो कति आउँछ 2,00,000 आउँछ र हाम्रो टोटल भ्यालु एडेड भनेको त हाम्रो कति नै हो 4,00,000 नै हो यसरी चाहिँ हामीले निकाल्न सक्छौँ है त यो भयो यति गऱ्यो भनेदेखि हाम्रो 2,00,000 आइहाल्यो है त यो कुरा भयो अब अर्को हाम्रो जुन सर्ट क्वेसनको चाहिँ लास्ट क्वेसन रहेको छ त्यो क्वेसनलाई पनि हेरिहालौँ यो आजको लागि हाम्रो क्वेसन नम्बर 5 है त जुन चाहिँ 2074 सालमा चाहिँ क्वेसन नम्बर 7 सोधेको रहेछ द फलोइङ डिटेल्स ह्याभ बिन गिभन टु युज जस्तै जसअन्तर्गत चाहिँ हामीलाई सेल्सको इन्फर्मेसन दिएको छ 9,00,000 बराबर छ अरे र अब हाम्रो कस्ट अफ बाउट इन द मेटेरियल्स एन्ड द सर्भिस हाम्रो को छ अरे सर्भिस चाहिँ 4,10,000 र हाम्रो वेजेस एन्ड द स्यालेरिज अब एउटा कुरा है अघि हामीले कुरा गरिसक्यौँ यो वेजेस एन्ड द स्यालेरिज त्यसै गरी हाम्रो इम्प्लोइ बेनिफिट एक्सपेन्सेस जस्तै हाम्रो स्यालेरीहरू इर्सिस एसेक्ट्राहरू चाहिँ यस्ता खर्चहरू अथवा गभर्मेन्ट अफ नेपालहरूलाई पेमेन्ट गरेको कुराहरू त्यसै गरी डिभिडेन्डहरू दिएको कुरा आयो भनेदेखि त्यस्तो अवस्थामा यी सबै कुराहरू चाहिँ हामीले यसलाई चाहिँ अप्लाइडमा देखाउँछौँ न कि भ्यालु एडेड टोटल भ्यालु एडेडमा चाहिँ यो घटाउँदैन है त यसलाई चाहिँ हामीले इग्नोर गर्नुपर्ने हुन्छ टोटल भ्यालु निकाल्ने बेला र रेन्ट रिसिभ भनेको त अब हामीलाई थाहा नै छ हाम्रो यो कम्पनीको डाइरेक्ट इन्कम छ डाइरेक्ट इन्कमलाई यसरी हामीले एड गर्न सक्छौँ र हाम्रो रिक्वायर्डमा भ्यालु एडेड स्टेटमेन्ट नै रहेको छ सल्युसन हेरिहालौँ यसमा भ्यालु एडेड स्टेटमेन्ट पार्टिकुलर्स रुपिज है त र अब हाम्रो यसमा सुरुमा हाम्रो के आउँछ सेल्स रेभेन्यू हाम्रो जम्मा यसमा कति रहेको छ त जम्मा 9,00,000 बराबरको जम्मा हाम्रो 9,00,000 बराबरको है त सेल्स रेभेन्यू भयो लेस अब हाम्रो यसमा कस्ट अफ बाउट इन द मेटेरियल एन्ड द सर्भिसेस कति छ त हाम्रो 4,10,000 बराबरको रहेको छ कस्ट अफ बाउट इन मेटेरियल्स एन्ड सर्भिसेस जम्मा हाम्रो 4,10,000 छ अब यसपछि अरू कुनै खर्च हामीले घटाउन पाए त पाएन यो त पाएन यो भनेको भ्यालु एडिसन टु कसलाई हो त यो लेबर एन्ड इम्प्लोयरलाई हो कम्पनीलाई होइन कम्पनी खोलेको बापत चाहिँ खोलेको कारणले गर्दाखेरि ती वर्करहरूले अथवा ती इम्प्लोइहरूले चाहिँ काम पाएको भएर उनीहरूको चाहिँ भ्यालु एडिसनमा गयो यो कम्पनीमा गएन यसरी हाम्रो 9,00,000 माइनस 4,10,000 गर्दा जम्मा कति आयो त 4,90,000 हो यो 4,90,000 चाहिँ हाम्रो के हो त भ्यालु एडेडको कुरा आयो टोटल भ्यालु एडेड भनौँ टोटल भ्यालु एडेड 4,90,000 अब
यो हाम्रो भ्यालु एडेड चाहिँ के केमा युज भयो त भन्दाखेरि यसमध्ये चाहिँ हाम्रो युज भएको भनेको अब हेरिहालौँ यो क्वेसनमा जम्मा एउटा मात्रै छ हाम्रो एउटा लेबरले है त लेबर अथवा भनौँ न वेजेसहरूको केस छ वेजेस एन्ड स्यालरिज वेजेस एन्ड स्यालरिज हाम्रो कति छ त यसमा 360,000 है त 360,000 र अब अन्य कुनै हाम्रो छ त भ्यालु एडिसन बाहेक हामी नघटाएका भ्यालु एडेड निकाल्दाखेरि हामीले नघटाएको खर्चहरू छैन भने चाहिँ बाँकी हाम्रो ब्यालेन्सिङ फीहरू के हुन्छ नेट प्रफिट भनेर अब यो चाहिँ हाम्रो के हो त ब्यालेन्सिङ है त ब्यालेन्सिङ फिगर टोटल भ्यालु एडेड है त टोटल भ्यालु एडेड कति आउँछ हाम्रो यसमा जम्मा 490,000 माइनस 360,000 गर्दाखेरि हाम्रो कति आउने भयो त जम्मा जम्मी त्यो भयो एउटा कुरा हामी छुट्याएछौँ अर्को हाम्रो अदर इन्कम पनि छ रेन्ट रिसिभ त्यसलाई हामीले कन्सिडर गरेनछौँ है त त्यसलाई चाहिँ हामीले यसरी यहाँ कन्सिडर गरिहाल्दियौँ है त इन्कम हो नि त यसैमा हामी डाइरेक्ट एड गरिदिउँ रेन्ट रिसिभ रेन्ट जम्मा हाम्रो रिसिभ कति रहेको थियो यसमा 40,000 अब हाम्रो कति आयो त टोटल भ्यालु एडेड हेरौँ है त टोटल भ्यालु एडेड भनेको हाम्रो यो घटाउने भ्यालु 9,00,000 माइनस 4,10,000 प्लस 40,000 गर्दा जम्मा 5,30,000 आयो है त 5,30,000 चाहिँ हाम्रो माइनस 3,60,000 गरेर गर्दाखेरि यो जुन हाम्रो नेट प्रफिट चाहिँ कति भयो त 1,70,000 टोटल भ्यालु हाम्रो एडेड चाहिँ कति भएछ त यसमा आउने भनेको हाम्रो त्यही हो 5,30,000 यसरी चाहिँ हामीले गर्न सक्छौँ है त यस्ता क्वेसनहरू लगभग हामीलाई एक्जाममा सोधिने क्वेसनहरू भनेको यस्तै हुन् हामीले आज जुन यस क्लासमा चाहिँ 5 जुन हाम्रो 2074 सालमा सोधिएको र 2073 सालमा र त्यसै गरी 2072 सालमा र त्यसै गरी 2071 सालमा सोधेको क्वेसनहरू हामीले सल्भ गऱ्यौँ यसलाई मजाले एकचोटि हजुरहरूले हेर्नु होला र त्यसपछि अब हामी आजलाई चाहिँ यति नै गर्छौँ नेक्स्ट क्लासमा चाहिँ जुन यो क्वेसनलाई सल्युसन गर्छौँ र अन्य क्वेसनहरू पनि छ त्यसलाई पनि हामी सल्युसन गर्दै जान्छौँ है त र मजाले प्र्याक्टिस गर्नुहोला र रिभिजन पनि गर्दै गर्नुहोला एक्जाम नजिकै नै छ है त केही क्वेरिजहरू भयो कमेन्ट सेक्सनमा राख्नुहोला र हाम्रो जुन इकोनोमिक्सदेखि लिएर अन्य सब्जेक्ट क्लासेसहरू पनि अभाइलेबल रहेको छ त्यो मजाले हेर्नुहोला र यो क्लासको जुन हाम्रो प्लेलिस्टको लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिएको छ है त